बसेँ है तपाईँहरू क्वालिटी मारेर बस्नु भएको छ भने अब क्वालिटी नै मार हुन्छ। गफ गर्दै गर्नु न, म त्यही खिच्छु अनि हामी पनि गरौँ गफ। कहाँबाट आउनु भएको? हामी सिन्धुपाल्चोकबाट। सिन्धुपाल्चोकको टोली हो यो पुरै? पुरै भने हामी यति चाहिँ हौ, अरू पनि हुनुहुन्छ। अब के चाहियो त अलि नाम भनेर अनि के चाहियो पनि भनिदिनुहोस् न। के चाहियो? सबै चाहियो, बुधे जति हाम्रो माग छ त्यो सबै चाहियो नि। चाहिएको कुराहरू त त्यही त्यही भएर नै राखे हो नि होइन, 18 बुधे हाम्रो माग छ त्यही चाहियो, सबै चाहियो। नछाड्ने किन छाड्ने त नि, छाड्ने भए त यत्रो नेपालभरिको के अरे टिचरहरूलाई यहाँ निकाल्दै निकाल्नु पोलिटी कस्नु हुन्छ त यहाँ सडकमा। जहिलेसम्म सम्बोधन हुँदैन त्यहीलेसम्म नि, हामीले त हाम्रो प्रतिनिधित्व राखेको छौँ, वार्तामा बोलाउनु पर्यो, त्यो बारेमा कुरा आउनु पर्यो, हामी त त्यही अनुसार। अनि त्यो भए त किन हामीलाई यहाँ उतारेको छ नि त, त्यसो भए त वार्ता भएको छैन नि, भइरहेको भए त हामीलाई किन उतार्नु भइरहेछ। त्यो सहमति जुटेन चाँडै जुटाउनु पर्यो, त्यो अब यताबाट पनि हुनु पर्यो, उताबाट पनि हुनु पर्यो होइन। हामीलाई नि रहर छैन नि सर, यसरी आफ्नो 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 पनि बच्चाहरूको त्यो भविष्य भइरहेछ, अर्को झन् आफ्नो पढाउने बच्चाहरूको छँदैछ होइन, रहर होइन बाध्यता भन्नु पऱ्यो क्या। यहाँसम्म ल्याउने हामीलाई डुर्याइयो यहाँसम्म, हामी आफ्नो रहरले आएका होइन। राजनीति गर्नु हुँदो रहेछ, बच्चाहरूको माया त छ होइन, किन नहुने आमा, उनीहरूको भए त हाम्रो जागिर कहाँ छ नि त नि, कस्तो कुरा गर्नुभयो, बच्चाहरूको माया छैन त धेरै भए होइन, दुई दिन भयो धेरै नजाला, यो हामीले पछि पुर्ताल गर्ने धेरै नजाला भनौँ, धेरै नजाने वातावरण बनाइदिनु पर्यो नि त सरकारले होइन त, उहाँहरूले पनि हेर्नु पर्यो, हामीलाई किन धेरै त ऊ गर्नै मन छैन नि। दुई दिन भयो, आज एक दिन भयो, धेरै भएको छैन, आज एक दिन हिजो बिदाई थियो, आज एक दिन हो, अब दुई चार दिन लम्बेला कि भन्ने विचार हामीलाई पनि यसरी सडकमा आएर यसरी उत्रिनु मन त छैन होइन। अब बाध्य गराइयो, तर शक्ति चाहिँ देखाउनु भयो है तपाईँहरूले, जनआन्दोलनको जस्तै छैन, देखाउन बाँकी हो, देखाउन नभनौ, हाम्रो त यो शान्तिपूर्ण हो नि, हामी देखाउन झगडा गर्न आ त होइन, त्यस्तो गर्दैन, छौँ भन्ने त हो, हामीलाई पनि हेर्नु पर्यो भन्ने कुरा होइन। अब नेता बन्नलाई चाहिँ हामी नभइ नहुने, शिक्षक नभइ नहुने, बनिसकेपछि चाहिँ पाखा त्यस्तो गर्न मिलेन नि त, त्यस्तै हो कुरा होइन, मुस्कुराइरहनु भएको छ होइन सर, सबै हो म्यामले भन्नुभयो, हाम्रो कपी पेस्ट जस्ताको त्यस्तै, एउटै टिम, हामी टिम एउटै एउटै स्टाफ होइन, हाम्रो मात्रै भन्दा देशव्यापी शिक्षकहरूको एउटै भाग, शिक्षक हो भन्दैमा कसैको बच्चाको पढाइ बिग्रिन्छ भन्दैमा हामी चाहिँ दमनै भएर शोषणै भएर लाग्नै पर्छ भन्ने छैन, हामी पनि राज्यको एउटा हिस्सा हो, त्यसको सम्मानजनक हाम्रो पनि माग पुरा गरियोस्। यहाँहरू स्थायी अस्थायी राहत के हुनुहुन्छ? राहतहरूलाई त सबैभन्दा धेरै राहत चाहियो होइन राज्यबाट, अब सबैभन्दा धेरै होइन, सबैभन्दा धेरै भन्न मिलेन, अब त्यसलाई क्राइटेरिया गरेर अब के क्राइटेरिया गर्छ त्यो अनुसार गर्नु पर्यो, सबै चाहिन्छ, 100% भन्ने छैन, अहिलेको जमाना आएर हामीलाई चाहिँ 100% स्थायी गर्नुपर्छ भन्ने हाम्रो माग हुँदै होइन, त्यो चाहिँ मेरो विचारमा चाहिँ, अर्को के छ मेरो विचारमा राहत हो, हजुर राज्यको राहत चाहियो होइन, राज्यको राहत लिइरहेको छ त अहिले, त्यो हामी राहत नभए 42-43 हजार राहत छन् उनीहरूले थ्याकिरहेको छ, तपाईँ कस्तो कुरा गर्नुहुन्छ, राज्यको राहत सबैलाई चाहियो, तपाईँले लिनु भएको होइन राज्यको राहत, अनि राहत चाहियो, राहत भनेको के, थप राहत हामीलाई थप तलब दिनु पर्यो होइन नि त, त्यही राहतलाई व्यवस्थित गर्नु पर्यो, हामीलाई थप राहत अझै दिनु, 5 हजार भनेको होइन नि त, 18 वर्ष 16 वर्ष भयो मैले पनि पढाउनु थालेको, हामीलाई त्यसमा 10 हजार थपेर थप राहत चाहिएन, जुन छ त्यसलाई व्यवस्थित गरिदिनुहोस्, सरकारले गर्दा त नि 17 सरी टिचर किन छानेको त, अरू ठाउँमा त हुँदैन त्यस्तो, हामीलाई किन त त्यस्तो हेपिया किन त होइन, 17 थरी मास्टर कतै हुन्छ होला त विश्वमा, नमुना यसलाई पनि एउटा नमुनाको रूपमा चाहिँ लिएको भयो नि होइन, अरू ठाउँमा जसरी स्थायी बाहेक नलिने भनेर पहिलादेखि अब है यो समस्या निम्तिँदै निम्तिँदैन्थ्यो खासमा भन्दाखेरि होइन त, अब यो चत्र लिएन भनेको छ, यो भनेको छ, त्यो भनेको छ, त्यो भनेको छ, आफ्नै मान्छे राखेको छ, बनाएको छ होइन, नेताहरूका नै होला नि कति, सबभन्दा जाहिर खुवाउन सजिलो ठाउँ त शिक्षा क्षेत्र हो नि त, शिक्षा क्षेत्रबाट सबै विद्यार्थी अभिभावक शिक्षक सबैको भविष्य डामाडोल हुने नीति ल्याउँदैछ क्या सर, यो उसमा चाहिँ यो विधेयकमा चाहिँ, यो विधेयकमा चाहिँ सबैको भविष्य, पछि यो विधेयक लागू भयो भने
टिचर पाइँदैन, टिचरमा कोही पनि प्रवेश गर्छन् जस्तो लाग्दैन. कसरी भन्दा अनि सेवा सुविधाहरू सबै लुकिसकेका छ, स्थानीय सरकारलाई अधिकारहरू सुम्पिन लागेको छ. त्यही कारण पनि स्थानीय सरकारलाई जुन अधिकार थियो त्यो प्रति चाहिँ धेरै ठुलो असन्तोष रहेछ. असन्तोष छ हजुर, त्यो भयो भने भोगेका छौँ नि त सर, भोगेका छौँ. त्यही भएर पो हामी यस्तो गरेका छौँ त. हामीलाई थाहा नभए त हामी यहाँ आउँदैन थियौँ नि त. कस्तो गर्छ स्थानीय सरकारले नजिकबाट हेर्न सक्थ्यो होला नि. होइन, सक्छ, सक्न त सक्छ, तर त्यसमा पनि हाम्रो होइन कि राम्रोतिर जानु पर्यो. त्यहाँतिर त हाम्रो चाहिँ बोलबाला भयो होइन, त्यो हाम्रो भएपछि सकिनु नि त. तपाईँ पाँच वर्षमा आफ्नो मान्छेलाई जागिर खुवाउने मात्रै उद्देश्य हुन्छ स्थानीय सरकारको भने. स्थानीय सरकारले राख्छ, आफ्नो पार्टीको राख्छ होइन, अर्को सरकार आयो फुत्त फाल्यो अर्को राख्यो होइन, त्यो आयो त्यस्तो छ नि त चलन. त्यो त देखे निजामती क्षेत्रमा कसैले होइन, त्यही हो क्या कुरा. निजामती क्षेत्रमा त्यस्तो छ त हाम्रो भन्न पाइँदैन नि, त्यहाँ त क्राइटेरिया छ. तर शिक्षा क्षेत्रमा चाहिँ राम्रो भन्दा पनि हाम्रो नै भयो कि जताततै, त्यस कारणले गर्दा पनि हो यो सबै. ल्याउने त्यही मात्रै हो, त्यही हुन्छ, सुनिश्चित भविष्य छैन. गाउँमा पुर्याउँछौँ भन्छ नि स्थानीय सरकार, जसको आयो जुन पार्टीको आयो, एमाले काङ्ग्रेस माओवादी जो भनौँ होइन. अहिलेसम्मको अवस्था त्यो छ. अब त एकजना वडा अध्यक्षले स्थायी टिचरलाई एउटा केही दोष लगाएर उसको जागिर खाइदिन सक्ने अवस्था चाहिँ सरकारले सिर्जना गर्दैछ क्या सर. त्यही भएर केन्द्रले काठमाडौँको माइतीघर मण्डलादेखि नयाँ बानेश्वरसम्मको यो सडक खण्ड सम्पूर्ण रूपमा भरि भराउ छ. जनआन्दोलनकै झझल्को दिने गरी शिक्षक शिक्षिकाहरू र विद्यालय कर्मचारीहरू सडकमा आएका छन् र हामी केही शिक्षक शिक्षिकाहरू र विद्यालय कर्मचारीहरूका प्रतिक्रिया जोड्छौँ. उहाँहरू किन आउनुभयो, पुरै आराम गरेर बस्नु भएको छ होइन, अड्डा जमाउनु भयो होइन. तपाईँ बोल्नु न, मास्टर साहब हो, बोल्नु भयो होला नि स्कुलतिर त. म सप्तरीबाट, हजुर सप्तरीबाट आउनु भएको. हाम्रो जति शिक्षकहरू छ सबैको माग पुरा गर्नुपर्छ यो राजिल सरकारले होइन. हामी अहिलेदेखि धेरै कुराहरू पाएका छैनौँ. हामीहरू 20 वर्षदेखि अस्थायी शिक्षकको रूपमा कामकाज गर्दै आइरहेका छौँ. त्यसैले हामीहरूको माग जबसम्म पुरा हुँदैन भन्ने, तबसम्म हाम्रो शिक्षकहरूको यो आन्दोलन जारी रहनेछ. म रामचन्द्र मण्डल, राजगढ गाउँपालिका, जिल्ला सप्तरीबाट. म धन्यवाद. उहाँ ताली पड्काउनै हान्नु भएको थियो, रोकियो होइन, पड्काउँदै रोकियो. तपाईँहरूले पनि थाहा होला हाम्रो धेरै मागहरू रहेको छ होइन. सर्वप्रथम हामीलाई के बुझ्नु पर्यो भने, अहिलेको जुन शिक्षा ऐन ल्याएको छ, स्थानीय तहलाई जुन जिम्मेवारी दिएको छ, त्यो पुरा राजनीतिक, त्यो मान्य छैन तपाईँहरूलाई. एकदम केन्द्रले लिनु पर्यो होइन, एकदम मान्य छैन. स्थानीयले ठेक्न सक्दैन भन्ने, स्थानीय ठेक्न सक्दैन होइन. गुणस्तर त्यो भैँसीले पढाउन सक्दैन. त्यो भैँसीहरू हो क्या, त्यो बनाउने जुन छ नि शिक्षा ऐन बनाउने भैँसीहरू हो, त्यो भैँसीहरूले हामीले पढाउन सक्दैन. नमस्कार, म गङ्गा प्रसाद यादव, मधेस प्रदेशको जिल्ला अध्यक्ष, प्रदेश अध्यक्ष. म यो अहिलेको विधेयकमा नि, अब हामीले स्कुलमा गएर पढाउने औचित्य छैन, अब बरु हामी मन्त्रीहरूले रोडैमा पढाउँछु त्यस्तो अवस्था हुनु पर्यो. अब अर्को दिनदेखि ब्यानर सब ब्यानर हटाएर बोर्ड ब्ल्याक बोर्ड ल्याउँछु र त्यही मन्त्रीहरूलाई अब पढाउने अवस्था आएको छ. हामी अब हामीहरू उहाँहरूलाई पढाउँछौँ सडकमा उहाँहरूलाई पढाउँछौँ.